स्वामी श्री रामदास जी श्री श्री घनश्याम दास जी महाराज का प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्याम दास जी महाराजले विक्रम सम्मत 2074 रामनवमी का दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदास जी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदास जीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदास जीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालु जनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस् स्वामी श्री रामदास जीको प्रवचन सुनेर लाभ प्राप्त गरौं। अब कर्म सम्बन्धी अर्को एउटा रहस्य बुझ्न जरुरी छ। त्यो के हो? धर्मको चारवटा पातको वर्णन गरिएको छ शास्त्रमा, अर्थात् चारवटा स्तम्भ पिल्लर: सत्य, दया, तप र दान। सत्ययुगमा यो चारवटै स्तम्भ रहन्छ। सत्य पनि रहन्छ, दया पनि रहन्छ, तप पनि रहन्छ र दान पनि रहन्छ। त्रेता युगमा सत्य रहँदैन, द्वापर युगमा सत्य र दया रहँदैनन् र कलियुगमा सत्य, दया र तप तीनैवटा स्तम्भ रहँदैनन्। धर्मको केवल दान रहन्छ। त्यसैले कलियुगमा केवल दान मात्रै एउटा कल्याणको उपाय हो। जति पनि वेद शास्त्र छन् ती वेद शास्त्रले कलियुगमा दानको नै सल्लाह दिएका छन्, आदेश दिएका छन्। तर दान कसलाई गर्ने, दान कति गर्ने, यी गूढ रहस्यहरू हामीलाई थाहा छैन। आउनुस् यसको बारेमा चर्चा गरौँ। पहिलो प्रश्न लिउँ, दान कसलाई गर्ने? हेर्नु, शास्त्र भन्दछ, तीन गुण निर्गुण गोविंद राधे, चार पात्र चार फल दान दिला दे। अर्थात् पात्र अनुसारको फल प्राप्त हुन्छ। यो याद गर्नुस् दिमागमा। यदि हामीले तमोगुणी व्यक्तिलाई दान दियौँ भने त्यो दान दिएको कारणले गर्दा हामीलाई के प्राप्त हुन्छ? नरक। किनकि हाम्रो पात्र के छ? तमोगुणी छ। यदि हामीले रजोगुणी व्यक्तिलाई दान गर्यौँ भने हामीलाई मृत्यु लोक प्राप्त हुन्छ। र सत्वगुणी रहेछ त्यो दान लिने व्यक्ति, जसलाई हामीले दान दियौँ भने हामीलाई के प्राप्त हुन्छ? स्वर्ग। यो भयो तीन गुण। अर्को हो निर्गुण। निर्गुण भन्नाले भगवानलाई प्राप्त गरेको महापुरुष गुरु। यदि गुरुको निम्ति दान गर्यौँ भने हामीलाई के प्राप्त हुन्छ? भगवदीय फल प्राप्त हुन्छ। सर्वस्व दान फल गोविंद राधे, गुरु हरिश्चंद्र को हरि ते मिला दे। राजा हरिश्चंद्रले आफ्नो गुरुको निम्ति सर्वस्व दान गरे। उनले कुनै भक्ति गरेनन्, जप गरेनन्, व्रत गरेनन्, केही पनि गरेनन्। के गरे? केवल दान गरे। तर कसको निम्ति ध्यान दिनुहोस्? गुरुको निम्ति। हामी मध्ये कतिपयको स्वभाव छ अनाथालय, वृद्धाश्रम आदिमा दान गर्ने। यो कुनै नराम्रो कुरा होइन।
दीन दुखीहरूको सेवा मानव धर्म हो। तर यहाँहरूलाई सबैलाई अनुभव छ, कुनै बेला हाम्रोमा यहाँ द्वन्द्वको समयमा यदि कसैले आतङ्ककारीलाई सहयोग पुर्यायो भने त्यसलाई पनि आतङ्ककारी मानेर त्यही अनुसारको दण्ड विधान थियो। याद होला यहाँहरूलाई। अब कसैले सहयोग पुर्याओस् अनि उसले भनोस् मलाई त के थाहा ऊ आतङ्ककारी थियो कि थिएन, यसबाट उसले सजायबाट माफी पाउँदैन। अर्थात् यदि आतङ्ककारीलाई सहयोग पुर्यायो जानी अन्जानी भने पनि उसले के पाउँछ? दण्ड पाउँछ। त्यसै गरी हामीले पनि जसलाई सहयोग गर्यौं, यदि त्यो व्यक्ति तमोगुणी हो भने नरक पाउँछौं, सत्वगुणी हो भने स्वर्ग पाउँछौं, रजोगुणी हो भने मृत्युलोक पाउँछौं र महापुरुष हो भने भगवदीय फल प्राप्त गर्छौं। र समाजमा जुन हामी समाज कल्याणको निम्ति दान गर्छौं त्यसबाट केवल एउटा लाभ हुन्छ, हाम्रो दान दिने बानी बस्छ। केवल यो लाभ अर्थात् दान दिने एउटा स्वभाव, ह्याबिट बस्छ, ताकि कहिले बाइचान्स महापुरुषको सँग हामीले गर्यौं भने त्यहाँ पनि त्यो अभ्यासले गर्दा हामीलाई दान गर्न सजिलो हुन्छ। अन्यथा सबै जीवले, ध्यान दिनुस्, म यहाँ केवल फिलोसफी बोल्दैछु, शास्त्रको कुरा गर्दैछु, मेरो भावनाको कुरा गर्दै छैन। सबै जीवले आफ्नो कर्म अनुसारको फल भोगिराखेका छन्। कोही व्यक्ति जन्मदा नै राजमहलमा जन्मिन्छ, कोही फुटपाथमा जन्मिन्छ। किन? किनकि उसले अघिल्लो जन्ममा जस्तो कर्म गर्यो त्यो कर्म अनुसारको फल हामी सबैले भोगिराखेका छौं। अब एउटा व्यक्तिको प्रारब्ध अनुसारको फल भोग्दाखेरि हामीले त्यो फलमा इन्टरफियर गर्न जरुरी छैन। त्यो भगवानको दण्ड विधान हो। जेलमा बसेको व्यक्ति बिचारा भनेर हामी माया गर्छौं र? यदि कसैले अपराध गरेको होस्, उसलाई संसारको प्रचलित कानुन अनुसार जेल सजाय भएको होस्, हामी बिचारा भनेर भन्छौं र? भन्दैनौं नि। किन? किनकि उसले आफ्नो कर्मको फल भोगिराखेको छ जेलमा। त्यसै गरी कर्म जुन हामी गर्दछौं, हेर्नुस्, 3 प्रकारको कर्म हुन्छ। एउटा हो सञ्चित कर्म, एउटा प्रारब्ध कर्म र एउटा क्रियमाण कर्म। सञ्चित कर्म भन्नाले हामीले अनादिकालदेखि अनन्त पटक मनुष्य देह प्राप्त गरिसकेका छौं। त्यो मनुष्य देहमा हामीले जे कर्म गर्यौं त्यसको कतिपय कर्मको फल भगवानले अर्को जन्ममा भोगाउनुहुन्छ भने कतिपय फल बाँकी राखिदिनुहुन्छ। किनकि यदि एउटा मानव देहमा हामीले गरेको कर्मको फल सबै भोगिसकेपछि यदि बल्ल मानव देह प्राप्त हुने कानुन हुँदो त सायद हामीलाई कैयौं सृष्टिसम्म मानव देह नै प्राप्त हुँदैन। त्यति धेरै कर्म गर्छौं हामी एउटा मानव देहमा। किन? किनकि प्रत्येक हाम्रो संकल्प कर्म हो र प्रत्येक संकल्प बन्धनकारी हुन्छ। त्यसैले त्यो कर्मलाई भनिन्छ सञ्चित कर्म, बैंक ब्यालेन्स जस्तै। र त्यो सञ्चित कर्म मध्ये यो मानव देहमा भोग्नको निम्ति जे कर्म भगवानले फल स्वरूप प्रदान गर्नुहुन्छ त्यसलाई भनिन्छ प्रारब्ध। र अर्को जुन हामी स्वतन्त्र छौं कर्म गर्नको निम्ति, चाहे हामी बाहिर गएर एकजनालाई झापड हानौं, चाहे भगवानको नाम लिऊं, हामी स्वतन्त्र छौं कर्म गर्नको निम्ति, त्यो कर्मलाई भनिन्छ क्रियमाण कर्म। एक शब्दलाई ध्यान दिनुस्। एउटा हुन्छ क्रियमाण कर्म जुन हामी अहिले गर्न सक्छौं, गरिराखेका छौं। अर्को हो प्रारब्ध जुन सञ्चित कर्म मध्ये भगवानले यो मानव देहमा भोग्नको निम्ति छुट्याइदिनु भयो। र अर्को हो सञ्चित कर्म जुन बैंक ब्यालेन्स जस्तै हो। सञ्चित कर्म अनन्त मात्राको छ, अनलिमिटेड छ। अब हामी के गर्छौं? हामी क्रियमाण कर्ममा ध्यान दिँदैनौं। क्रियमाण कर्ममा ध्यान दिँदैनौं भन्नाले प्रत्येक पल भगवानको भक्ति होस् यसमा हाम्रो ध्यान छैन। केमा ध्यान छ? प्रारब्धमा ध्यान छ।
अहिले त मेरो शनिको दशा चलिरहेको जस्तो छ, आँटेको केही पनि पुग्दैन, हेरिदिनु पर्यो के रहेछ भनेर हामी ज्योतिषीकोमा पुग्छौँ, कसैलाई देखाउँछौँ, हस्तरेखा चिना देखाउँछौँ, यही चिन्तनमा हुन्छौँ, प्रारब्धकै चिन्तनमा। हेर्नुहोस्, प्रारब्ध, ध्यान दिनुहोस्, प्रारब्ध कसैले पनि काट्न सक्दैन, कसैले पनि काट्न सक्दैन। प्रमाण हेर्नुहोस्, महाभारतको युद्धमा अभिमन्यु मारिए। अभिमन्यु कौन? अभिमन्यु का मामा स्वयं भगवान श्री कृष्ण। अभिमन्यु का पिता गीता ज्ञानी गाण्डीवधारी अर्जुन र अभिमन्यु र उत्तराको विवाह गराइदिने को हुनुहुन्छ? स्वयं वेदव्यासजी हुनुहुन्छ। तीन जना भगवत स्वरूप भगवानहरू मिलेर शोक मनाइरहनु भएको छ अभिमन्युको मृत्युको, तर कसैले पनि बचाउनु भएन। भगवान राम यही धरतीमा हुँदा हुँदै उहाँको पिता दशरथजी को मृत्यु भयो, अन्तिम दर्शन पनि गर्न पाउनु भएन। जब भगवानले आफ्नो भान्जाको निम्ति त केही गर्नु भएन, आफ्नो पिताको निम्ति त केही पनि गर्नु भएन, अनि हामी के आशा गर्छौँ? एकजना कोही पण्डितजीलाई बोलाएर 2000-3000 रुपियाँ दिएर उहाँले प्रारब्ध पुरै हाम्रो काटिदिनुहुन्छ, यति क्षमता छ पण्डितजीमा। किन हामी यस्तो गरिरहेछौँ? किनकि नजान्नाले गर्दा, सही ज्ञान नभएर, सही बताइदिने व्यक्ति नभएको कारणले गर्दा। अब जब दुःख पर्छ व्यक्ति, उही भन्छौँ नि, डुब्न लागेको व्यक्तिले परालको त्यान्द्रो पनि समाउँछ। त्यसैले कर्म अनुसारको फल जुन प्रारब्धको रूपमा हामी भोग्छौँ, त्यो जो भक्त छन् उनीहरू हाँसी हाँसी भोग्छन्, र जो मूर्ख छन् उनीहरू रोई रोई भोग्छन्। फरक यति मात्रै हो, भोग्न सबैले भोग्नुपर्छ। यो हो कर्मको संक्षिप्त परिभाषा, दानको संक्षिप्त निरूपण। अब अर्को एउटा प्रश्न उत्पन्न हुन सक्छ, दान कति गर्ने? ठिक छ, यो त बुझ्यौँ, दान गर्नुपर्छ कलियुगमा र गुरुको निम्ति गर्नुपर्छ, तर दान कति गर्ने? अब यसको निम्ति वेदव्यासजीले बताउनु भएको छ, यावत् ब्रियेत जठरम तावत् स्वतम हि देहिनाम अधिकम यो विमन्येत सस्तेनो दण्डमर्हति। भागवत 7:14-28 घरमा गएर पढ्नु होला के भनिएको छ भागवतमा। वेदव्यासजी भन्नुहुन्छ, जति सम्पत्तिले हाम्रो 2 छाक दाल भातको प्रबन्ध हुन्छ त्यति सम्पत्तिको मात्रै हामी अधिकारी छौँ। यदि त्योभन्दा धेरै कसैले सङ्ग्रह गरेर राखेको छ भने भगवानको दृष्टिमा त्यो चोरी हो, त्यसको दण्ड भोग्नुपर्छ। अब यो के हो? उच्चतम अवस्था हो। अहिले हामी त्यो अवस्थामा पुग्न सक्दैनौँ कि बेलुकाको लागि पनि प्रबन्ध नहोस्, अहिलेको दाल रोटीको समस्या समाधान भयो, दाल भात तरकारी अहिले बिहानको लागि भयो भने त्योभन्दा धेरै जति सबै गुरुको निम्ति दान गरौँ, यो अवस्थामा हामी अहिले छैनौँ। ध्यान दिनुहोस्। तर हाम्रो कल्याणको निम्ति यही अवस्थामा एक दिन पुग्न जरुरी छ। एक दिन, चाहे आज पुगौँ चाहे करोडौँ जन्मपछि पुगौँ। त्यसैले लक्ष्य यसलाई लिनु पर्यो, दान कति गर्ने भन्ने सन्दर्भमा, र प्रारम्भिक अवस्थामा थोरै थोरै दानबाट सुरु गर्नुपर्छ। अब त्यो दान गर्दाखेरि प्रतिशतको हिसाब हुन्छ भगवानको। प्रतिशत भन्नाले यदि कोही लखपति छ, उसँग 1 लाख बराबरको सम्पत्ति छ, उसले 1000 रुपियाँ दान गर्यो। अर्को एउटा अरबपति छ, उसले 1 करोड रुपियाँ दान गर्यो भने लखपतिले गरेको 1000 को दान र करोडपतिले गरेको
अरबपतिले गरेको 1 करोडको दान र जोसँग 100 रुपियाँ छ भिखारी कोही होस् उसले गरेको 1 रुपियाँको दान, यो 3 वटै दान यदि गुरुको निम्ति गरेको छ भने यो तीनैजनाले बराबर फल प्राप्त गर्छन्। हेर्नुहोस्, हामीले हेर्दाखेरि कति अन्तर छ। कहाँ त्यो भिखारीले दिएको 1 रुपियाँ, कहाँ अरबपति सेठजीले दिएको करोड रुपियाँ। हामीलाई त धेरै अन्तर लाग्छ 1 करोड र 1 रुपियाँमा, तर भगवानको निम्ति त्यो 1 करोड रुपियाँ र त्यो 1 रुपियाँमा कुनै पनि भेद छैन। किन? प्रतिशतको हिसाब हुन्छ। एकपटक गौतम बुद्धले दान स्वीकार गर्नुभयो आफ्नो जीवनकालमा, र यो सुनेर सबै व्यक्तिहरू भागी भागी दौडी दौडी गएर दान गर्न थाले। एकजना भिखारी बुढी महिला थिइन्, उनले पनि यो खबर सुनिन्, ओहो बुद्ध भगवानले दान स्वीकार गर्दै हुनुहुन्छ, र उनीसँग केही पनि थिएन। भिक्षामा मिलेको एउटा स्याउ थियो, त्यो स्याउ खाँदा खाँदै आधा स्याउ बचेको थियो। उनले सोचिन् म यही स्याउ दान गर्छु। दौडेर गइन् भगवान बुद्धको दर्शन गर्न। अरू सबै जो कर्मचारी थिए, शिष्य थिए, उनीहरूले रोके, नजिकै जान दिएनन्। बुद्ध भगवान स्वयं आसनबाट उठेर जानुभयो त्यो भिक्षुक महिलासम्म, र उनको आधा बचेको जुठो स्याउ आफ्नै हातले ग्रहण गर्नुभयो। किनकि त्यो आधा स्याउ उनको सर्वस्व थियो, सबै सम्पत्ति थियो त्यो आधा स्याउ जुन उनले दान गरिन्। सुदामाको यहाँहरूले पढ्नुभयो होला या हेर्नु पनि भयो होला टिभीमा। सुदामासँग जे थियो सर्वस्व दान गरे श्रीकृष्णको निम्ति, र त्यो एक एक घाँसमा उहाँले एक एक लोक दिनुभयो सुदामालाई। किनकि यदि हामीले सर्वस्व दियौँ भने भगवानले पनि सर्वस्व दिनुहुन्छ। जुन हामी भगवत प्राप्ति भन्छौँ नि, त्यो भगवत प्राप्ति यति साधारण सानो चिज होइन। भगवत प्राप्ति भइसकेपछि भगवानले आफूसँग जति सम्पत्ति छ त्यो सबै त्यो जीवलाई दिनुहुन्छ। एस आत्मा पहत पात्मा बिजरो विमृत्युर्विशोको विजिघत्सो पिपासः सत्य कामः सत्य संकल्पः। यी सबै 8वटा विशेष गुणहरू पूर्ण रूपले भगवानले दिनुहुन्छ। जब हामी भगवानबाट त सर्वस्व आशा गरेका छौँ, अर्थात् हे प्रभु तिमी मलाई आफ्नो सर्वस्व देऊ, र सर्वस्व पनि जुन भगवानको प्रेम हो, जुन सर्वोच्च धन हो, त्यो प्रेमको अन्डरमा भगवान रहनुहुन्छ। प्रेमाधीन ब्रह्म श्याम वेद ने बताया। त्यो यस्तो चिज हो जसको अन्डरमा भगवान रहनुहुन्छ, र त्यही प्रेम शक्तिको कमालले भक्तहरूले अकल्पनीय लीलाहरू गर्छन्। जाको नाम जपी जन काटे भव बंधन, सोई उखल बंधा मागे मुक्ति गोपी जन। के को कमाल हो? यो प्रेम को कमाल हो। एक पटक एकजना गोपी आफ्नो घरको काम गर्दै थिइन्, गोबर उठाउनु पर्ने थियो। अचानक ठाकुरजी त्यहीँ पुग्नुभयो र सोध्नुभयो के गर्दैछस्? गोपीले भनिन् तँलाई के मतलब? हेर्नुस्, यो भक्त र भगवानको प्रेमको कुरा हो। भन् जिद्दी गरे ठाकुरजीले, म गोबर उठाउँदैछु। ठाकुरजीले भन्नुभयो म हेल्प गरिदिउँ? पर्दैन, तँलाई कसले काम गर्न दिन्छ र? मेरो गरिदिन्छु। ठाकुरजी आफै गोबर उठाउनको लागि तयार हुनुहुन्छ। गोपीले भनिन् ठिक छ उठा। ठाकुरजीले फेरि प्रश्न गर्नुभयो, म उठाएको बदलामा मलाई के दिन्छेस्? गोपीले भनिन् तँलाई म मोही दिउँला या मक्खन दिउँला। ठाकुरजीले भन्नुभयो 1 टोकरी उठाए बापत मलाई
1 अंजुली मक्खन चाहिन्छ। गोपीले भनिन् ठिक छ। ठाकुरजीले उठाउन थाल्नुभयो। उठाउँदा उठाउँदै उहाँलाई याद आयो, सुन, तैँले पनि पढे लेखेकी छैनस्, मलाई पनि पढ्न आउँदैन, मैले कति टोकरी उठाएँ यसको हिसाब कसले राख्छ? गोपीले भनिन् प्रश्न त सही हो, यसो गरौँला, तैँले जति टोकरी गोबर उठाउँछस् त्यतिवटा म तेरो अनुहारमा टीका लगाइदिन्छु गोबरको, र मक्खन दिने बेलामा एउटा टीका बराबर 1 अंजुली मक्खन दिउँला। ठाकुरजीले भन्नुभयो ठिक छ, यसरी त हिसाब मिल्छ। ठाकुरजीले गोबर उठाउन थाल्नुभयो। गोबर उठाएर कहीँ लिएर फाल्नुपर्ने थियो, र गोपीले जति टोकरी ठाकुरजीले उठाउनु भयो त्यतिवटा टीका लगाइदिन्। सुरमा निधारमा लगाइदिन्, त्यसपछि गालामा, त्यसपछि वरिपरि। ठाकुरजीको सानो त अनुहार थियो, एकैछिनमा सबै भरिहाल्यो। त्यसपछि ठाकुरजीले भन्नुभयो अब भयो, धेरै उठाएँ, जाउँ घर जाउँ, मक्खन खानु पर्यो, परिश्रमको कमाई त लिनु पर्यो। गोपीले भनिन्, ठाकुरजीले त माग्नुभयो मक्खन दे भनेर, गोपीले भनिन् यहाँ कहाँ छ र मक्खन, मक्खन खानको लागि त घर जानुपर्छ। ठाकुरजीले भन्नुभयो ठिक छ, घर जाउँ। घर पुगिसकेपछि गोपीले सबैभन्दा पहिला अनुहार देखाइदिनु भयो सिसामा। ऐनामा अनुहार हेर्नसाथ ठाकुरजीले आफ्नो विरूप देख्नुभयो अत्यन्त। अनुहारभरि गोबरको टीका यताउता लागेको। दौडेर गएर कुवामा गएर मुख धुनुभयो। हतार हतार मुख धोएर आएर भन्नुभयो मक्खन दे। गोपीले भनिन् अब कताको मक्खन, प्रमाण त केही पनि रहेन। जुन प्रमाण थियो कति अंजुली मक्खन दिने, प्रमाण त सबै मेटिस् तैँले। भनेपछि ठाकुरजी रुन थाल्नुभयो। त्यसपछि गोपीले प्रेम गरेर आँसु पुछेर भनिन् रुनु पर्दैन, जति इच्छा छ खानु भनेर भाँडे ल्याएर अगाडि दिनु। यो हो प्रेमको कमाल। जब हामी भगवानसँग आफ्नो सर्वस्व माग्छौँ भने हाम्रो पनि त ड्युटी हो सर्वस्व दिनु। संसारमा किन पत्नीको सर्वाधिक अधिकार हुन्छ पतिमा? किनकि पत्नीले आफ्नो सर्वस्व पतिको निम्ति दिन्छन्। त्यसैले पतिको सर्वस्व सबै सम्पत्तिको अधिकार पत्नीलाई प्राप्त हुन्छ। यही हिसाब किताब हो भगवानको क्षेत्रमा पनि। त्यसैले दान कलियुगमा गर्नुपर्छ पहिलो कुरा, दोस्रो कुरा गुरुको निम्ति गर्नुपर्छ, र तेस्रो कुरा आफ्नो हैसियत अनुसार गर्नुपर्छ। अन्य धर्म कर्म जति पनि वेद शास्त्रमा छन् त्यसको कलियुगमा कुनै महत्त्व छैन। स्वयं भगवान नै भन्दै हुनुहुन्छ सर्वधर्मान परित्यज्य। अर्जुन, सबै धर्मलाई त्याग गरिदेऊ, के गर? केवल मेरो भक्ति गर, मेरो शरणमा आऊ। अतः यहाँहरू सबैले अब बुझ्नुभयो कलियुगमा कर्मको कुनै महत्त्व नै छैन, केवल भक्तिद्वारा नै लक्ष्य प्राप्त हुन्छ। यसबाहेक हामीले ज्ञानको बारेमा पनि सुन्ने गरेका छौँ, योगको बारेमा पनि सुन्ने गरेका छौँ। ती मार्ग के हुन्, ती मार्गबाट के प्राप्त हुन्छ र ती मार्ग हाम्रो लागि सहायक छन् कि छैनन्, यसको बारेमा चर्चा गरिनेछ, तर आज होइन भोलि। श्रीमद् सद्गुरु सरकार की, श्यावर रामचंद्र की जय। जय सिया राम, जय जय सिया राम। जय सिया राम, जय जय सिया राम। जब गाओगे सीताराम, जब गाओगे सीताराम, कृपा करेंगे तब श्री राम।
कृपा करेंगे तब श्री राम। हे सीते माँ तुम्हें प्रणाम। हे सीते माँ तुम्हें प्रणाम। सीते बिनु नहीं बनेंगे काम। सीते बिनु नहीं बनेंगे काम। जय सिया राम जय जय सिया राम। जय सिया राम जय जय सिया राम।